श्रवणी जय प्रेम जय प्रेम अब हामी भजन गाउन लागिरहेछौँ श्रीकारवास कृष्णजीलाई नखोजौ मन्दिरमा आइपुग्यो हेर नजिकैमा हाम्रो आँखा स्वार्थले भरियो यसर्थ नै श्यामलाई नचिनेको यसर्थ नै श्यामलाई नचिनेको यदा यदा यी धर्मस्याप्त निरभवति भवतम् अव्यतनम् अधर्मस्यार्थमर्णोचिजायनम् पर्यताया साधना विना सत्यतदुष्कृतं धर्म संस्था परम दया संभवनी युगे युगे संभवनी युगे युगे कृष्णजीले भनेका छन् असल काम गर्नु रे अरूको आशा तारा कहीँ कतै नगर्नु रे तर मान्छे तर कस्तो दामी भएको थियो नि हेर्नु